एउटै घरका तीन जना सदस्य साँझ सकुशल तर बिहान पल्ट मृत अवस्थामा फेला। मान्छे त नालामै छ, मान्छे त अब उतारेको हो, मान्छे तलबाट उतारेको। कस्तो अवस्थामा भेट्नु भएको थियो? हामी त पानीभित्रै गयो भेटेको, पानीभित्र मान्छे बगेर उता गयो, 500 मिटर अगाडि बगेर गएको भेट्यो हामीले। बगाएर लगिसक्यो दुईजनालाई बगाएर लगिसक्यो। हजुर, एकजना त्यहाँबाट अब जो सम्बन्धी मान्छे हो, हजुर, ऊ प्रत्यक्ष त्यो मान्छे त्यो सेयर गर्दै। दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म निकै नै दुःखद लाग्दोसँगै डरलाग्दो घटनाको रिपोर्टिङका लागि बर्दिया जिल्लाबाट बोलिरहेको छु। बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 को गोदना भन्ने ठाउँका एकै घरका तीनजना सदस्य साँझ सकुशल तर भोलिपल्ट मृत अवस्थामा खेला परेका छन्। दर्शकबिन हालेर बोकाएर घरमा लग्नु भयो। हजुर, घरमा अब रुवावासी भयो भनौँ, काशी रुवावासी हुँदाखेरि अरू दुईजना त मान्छे छैन नि त्यहाँ। भाइ सक्यो, भाइ त आएन कहाँ कहाँ। दर्शकबिन 86 वर्षीय ती साहीले घर नजिकैको खेतमा जङ्गली जनावरको लागि पासो थापिसके पछाडि वरिपरिका छिमेकीहरूलाई किन जानकारी गराइएन भन्दै यति बेला पीडित परिवारहरूले आक्रोश व्यक्त गरिरहेका छन्। दर्शकबिन यही घटनाको जानकारी दिनको लागि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। घटना के हो आजको भिडियो पुरा हेर्नुहोला। लागौ भिडियो पुरा प्रस्तुत गर्नतर्फ। यो खेत हुँदै ल्याउनु भएको खेतबाटै खेतबाट लिएर यो ठ्याक्क क्रस भइदियो, यो खेत नभइदिएको भए त मान्छे नभन्थ्यो। क्रस ठ्याक्क तल्लो साइडमा धान पाएको छ नि त, ठ्याक्क तल्लो साइड धान पाएको त बिचमा आयो लाइनमा आउँदाखेरि त्यो कोस पुरा करेन्ट पुरै शरीरमा आइहाल्यो। नाला क्रस छ, नाला क्रस तल्लो खेत तल्लो खेतमा नाला क्रस हुँदाखेरि यो माटो आउँदै यस्तो आयो, त्यो करेन्ट त यसो गइहाल्यो, पुरा यहाँ चुवावट भएर मृत्यु भयो भन्ने। नालामा पनि करेन्ट लाग्यो भन्ने भयो, पानीमा पानीमा नालाको पानीमा मान्छे त नालामै छ। ए, मान्छे त नालामै छ, मान्छे त अब उतारेको हो, मान्छे तलबाट उतारेको। कस्तो अवस्थामा भेट्नु भएको थियो? हामी त पानीभित्रै गयो भेटेको, पानीभित्रै मान्छे बगेर उता गयो, 500 मिटर अगाडि बगेर गएको भेट्यो हामीले। बगाएर लगिसक्यो दुईजनालाई बगाएर लगिसक्यो। हजुर, एकजना त्यहाँबाट अब जो सम्बन्धी मान्छे हो, हजुर, ऊ प्रत्यक्ष ती मान्छेले सेयर गर्दै जसले करेन्ट लगाउनु भएको थियो ऊ मान्छे हतार हतारमा त्यो बाघ गरेर आएर त्यहाँ सेयर गर्दै भेटेको अवस्थामा उनकै श्रीमान आएर अनि बोका बोका अब त्यो घरमा लग्नुपर्छ, यहाँ त फेर भयो, मैले यहाँ बिगाडेँ भन्नुभयो। उहाँले पिण्डमा हालेर बोकाएर घरमा लग्नु भयो। हजुर, घरमा अब रुवावासी भयो भनौँ, काशी रुवावासी हुँदाखेरि अरू दुईजना त मान्छे छैन नि त्यहाँ। भाइ सक्यो, भाइ त आएन कहाँको भन्दाखेरि अब त्यो करेन्ट हो कि, त्यति बेला करेन्ट हो भन्ने पनि थाहा थिएन, अब पासो पनि छैन, तार पनि छैन भनौँ, यो करेन्ट हो अब कहाँ हो भन्दाखेरि आउँदाखेरि त कुलामा त्यो मान्छेहरू केही पनि गरेन, त्यो कुलामै थिएँ। हामीहरू बसेर आयौँ राति 12 बजीतिर आइपुगेको, मतलब मान्छेहरू चाहिँ कुलामै न त्यहीमै हामीले बुगऱ्यौँ। अब त्यो कुलामै बगेको अवस्थामा अब यो महिला उहाँहरू उत्तानु हल्का खुट्टा दुईवटा खुट्टा कुलामा, अरू यता थियो अनि त्यो एउटा पुरुष त बिचमै थियो नदेखिने अवस्थामा, बिचमै केही पनि माथि थिएन। अनि हामीले उतार्यौँ अनि त्यहाँ ऊ भयो के अरे त्यो मुचुल्का, त्यहीँ हामीले घटनास्थलमा मुचुल्का गरेर अब खास गरी सबैजना कतिले त करेन्ट लागेर बगाइसकेको थियो खोलाले,
पुरैले तिनैजना पहिला चाहिँ कसलाई लागेको छ तिनजना त्यो थाहा छैन, त्यो थाहा भएन हामीलाई त्यो घटनामा। हामी अब पछि हामीले एक घन्टा पछि अब भनौँ बुढा त्यो जो सम्बन्धी मान्छे हुन् तिनले त्यो अब त्यो महिलालाई जो भाउजू भन्नेलाई माथि राख्दै देख्यो र अरू दुईजना हल्का भएको हुनाले हाम्रो अकालनमा हल्का थिए तिनीहरू हल्का बग्दै गए कुलो ठुलो भयो कुलो पनि बग्दै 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 उता गएको देख्यौँ हामीले त्यस्तो अनुमान गऱ्यौँ। अथवा त्यो कुलामा त्यो करेन्ट लागेर तलै गयो मरेका हुन् कि भन्ने पनि छ त्यो पोलिएको छ हल्का यहाँ पनि शरीरमा चोटहरू कस्तो पोलिएको छ महिलाको त सानो ट्याक्क आगो भएको छ पोलिएको छ ट्याक्कै हजुर त्यो तार लागेको छ भनेपछि अब यो ऊ गर्न गए तिनीहरू खुसाउन गएर अब मऱ्यौँ भन्ने एकजना लाग्यो अनि अरू खुसाउन गयो त्यहाँ भन्दै भन्दै मऱ्यो भन्ने हामीले त्यो कुलामा हिँड्छौँ तिनैजना कुलामा रहेछन् तिनीहरू। अब त्यो बुढा बाजेले अब त्यो निकालेर माथि ढाक्दा देख्यो अनि त्यो सम्बन्धित ऊ पनि खोज्दै आयो त्यहाँ अब बुढाकै खोज्दै आउँदाखेरि अब तिमीले ल जसले यो पासवर्ड लगाउनु भएको थियो नि उहाँले चाहिँ कसरी थाहा पाउनु भएछ उहाँहरू मान्छे यहाँ टर्च जलेको भेट्यो टर्च जलेको नचलेको बारीमा त्यो अब हालेको छ सधैँभरि हेर्नुपर्छ त्यहाँ त्यहाँ टर्च जलेको देख्यो त्यो टर्चै पनि हामीले अहिले भेटायौँ बिहान भेटायौँ त्यो टर्चै थियो यहाँ टर्च भेट्यो बाहिर आउने भइहाल्यो अब तिनीहरू पटक पटक बाहिर आउने गरेको अब यहाँ के मर्छ के हुन्छ भन्ने त हुन्छ मान्छेलाई पास थापिसकेपछि अब त्यहाँ आउनु त हुँदो होला अन्त आउँदा टर्च बलेको देख्यो ओहो 21 टर्च पो त्यहाँ निभाए बट त्यहाँ ननिभाए अब पनि मर्थ्यो होला त्यहाँ बन्द स्विच बन्द अरे अनि सट्टो सट्टो गएर त्यहाँ हेर्दा त अब मरेको देखेँ अनि त्यो मरेको हेर्दा यस्तो भयो छ भनेर अब बट्टाले तापता परेर माथि ढाक्नु लाग्यो त्यो कुना खोलाको पाउमा ढिकको लास माथि राख्नु लगाए पछि दुई त गइहाल्यो त्यो बट्टा लेखे देखेन अब त्यो भन्नु भएन होइन अनि दुईवटा त्यो खोलामा गइहाल्यो अब एउटा निकाले निकालेर अब त्यो कति कति वर्षको हुनुहुन्छ उहाँहरू जो बित्नु पनि बित्नु नाताले के पर्नुहुन्छ भाउजू नाता पर्ने एउटा हुन्छ भाउजू 39 वर्ष कि होइन 39 42 वर्ष कि भाउजू हुन् अनि उनीहरू 27 वर्षको महिला अनि 29 वर्षको 27 र 29 हो क्या तिनैजना एकै घरको हुनुहुन्छ एकै घरको हुनुहुन्छ सेम एक आमा एक बुवाको हुनुहुन्छ जेठानी देउरानी र एउटा पुरुष चाहिँ देउर नाताले देउर पर्छ उहाँहरूको बच्चा बच्ची दुईवटा छोराछोरी एउटा छोरी एउटा छोरो रहेछ हजुरको बच्चा त्यस्तै छ नाजुको भाउजूको अब दुईवटा छोरा हजुर एउटा छोरी होइन एउटा छोरी अब त्यो विवाह एउटा दुईवटा विवाह भइसक्यो एउटा अब विवाह भएछ एउटाको विवाह आर्मी हुनुहुन्छ आर्मीबाट पोस्ट आर्मीलाई अब जानुभयो जस्तो यो करेन्ट लाग्ने कुरा भयो यो पास थाप्ने कुरा भयो नि या अरूले पनि थाप्नुहुन्छ कि थापिराख्ने हो सबैले या कस्तो अब त्यो त एउटा यो हामी देख्नु होइन एउटा आन्तरिक त्यस्तो रहेछ भन्ने एउटा हामीले अब बुझ्यौँ कोही कोही गडामा खायो अब त्यहाँ सजग रहेर अब त्यो पास हाल्दो रहेछ भन्ने कुरा बुझियो अब खान्छ नि खाँदैन मर्छ नि गर्दैन अब त्यो हामीले थाहा पनि छैन होइन हामी अब 21 अब राति सुत्छौँ बिहान उठ्दाखेरि कसले खाएको होला कसले के होला त्यो 21 त्यो थाहा पनि भएन तर हाल्दो रहेछ भन्ने बुझियो किनभने अब मान्छे त मऱ्यो नि त प्रत्यक्ष गरेर देख्दाखेरि त लुकाउने कुरै छैन अब कोही खायो भने हाल्दो रहेछन् भन्ने कुरा थाहा भयो बँदेलहरू योभन्दा अगाडि बँदेलहरू त अब खोइ अब मारे पनि अब लुकाउसी हुन्छ त्यो त कारवाही हुन्छ नि बँदेल मारिसकेपछि त्यो कारवाही कोही देखाउँदैन कानुन विपरीत कुरा हो अब अहिले त खेल्न आएको मार भन्छ लट्ठीले हानेर मार भन्छ पास नथापा भन्छ अहिले पनि भन्छ भन्छन् अब त्यो एउटा केही छैन त्यो त्यही पनि अब कहाँ लट्ठीले हान्ने बदललाई मर्दै मर्दैन भन्नु खास गरी त्यो तिनजना किन आउनु भएको छ राति कति बजे राति भा खाना पनि नखाएको अवस्थामा चाहिँ अब घरकोलाई थाहा छ अब तिनीहरू मासै मार्न टर्च चलाउँदो रहेछन् तिनीहरू अब चौधरीहरू बढी मासै खान्छन् कि तिनीहरू अब खानै भनेको अब मासै रहेछ यिनीहरूको आएर सारा टर्च चलाउनु त्यही मासा आउँदो रहेछ त्यो एउटा चिजले त्यो पुस ठ्याक्क उतार्ने त्यस्तो गर्ने टर्च चलाउनु त्यस्तो माछा मार्न मासै मार्न आएको भन्ने अब आकलन त्यही हो भन्ने भयो तिनीहरू मासा जहिले पनि मार्छन् उता जान्छन् यता आउँछन् माछा मारिरहन्छन् अब खोलाभन्दा यता ढिङमा यताउति भइदिएको भयो त अब कुलामा आयो कि के आयो भन्ने पनि त्यही थियो नि त्यो खोलामै हुन् तिनीहरू हजुर केही छैन खोलाबाटै बगेर गएको देखियो त्यो जस्तो यो तपाईँहरूले त यो पासो लगाउनु हुँदैन भन्ने विषयमा त छलफल त हुन्छ कानुनी विपरीतको काम पनि भयो उहाँहरू चाहिँ माछा मार्नै लागि आएको भन्ने कुरा पनि गर्नुभयो तपाईँहरूले हजुर यो घरको मान्छेले चाहिँ के भन्नुभएको छ जसले चाहिँ पासो लगाउनु भयो उहाँले चाहिँ के भन्नुभएको छ उहाँले त खास अब उहाँहरूकै भन्नु पर्थ्यो यहाँ आएकै थिएँ आफ्नो सम्पर्क गरेर पुलिसमा गइहाल्नु गल्ती भयो मेरो अब कहिले पनि आइन्दा यस्तो गल्ती गर्दैन गल्ती मैले कहिले पनि गर्ने थिइनँ अहिले अब 21 भइहाल्यो हो भइसकेपछि म अब त्यस्तो मैले गइहाल्छु र भन्नुभयो 82 83 वर्षको बाजे हुनुहुन्छ 83 वर्ष लाउरे इन्डियन आर्मी हो अनि कुनै कसैलाई
पनि केही नगर्ने अहिलेसम्म हुनु अब त्यस्तो राम्रो मान्छे अब त्यस्तो अब त्यो अब बासे हाल्ने अक्कु गर्ने त्यस्तो छैन कुनै दुश्मनी खालको त्यस्तो केही छैन उनीहरूको अब खेत त्यो दुश्मन केही पनि छैन भइहाल्यो एक्कासी घटना म आए पनि पर्थ्यौँ होला अर्को आए पनि पर्थ्यो होला हालिया छ अब त्यो तार त्यस्तो भयो एक्कासी भयो दुःखद घटना हुन्छ हामी थोरै अगाडि जाउँ।